राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले मंगसिर 4 गतेको प्रतिनिधि सभा एवं प्रदेश सभा निर्वाचनको मुख्य प्रतिस्पर्धा दुई दल बीच रहने बताउनु भएको छ। शनिबार नवलपुरको काबसतीमा आयोजित मतदाता भेटघाट कार्यक्रमलाई सम्बोधन गर्दै लिङदेनले चुनावी मैदानमा राप्रपा र नेकपा एमालेको मुख्य प्रतिस्पर्धा हुने बताउनु भएको हो। एकतामा मैदानमा उत्रिनु सानो कुरा नभएको भन्दै लिङदेनले गठबन्धनको सरकारलाई प्रतिस्पर्धामा आएको भन्न नमिल्ने बताउनुभयो। नेकपा एमाले एकतामै चुनावमा होमिएता पनि देशको परिवर्तन नहुने बताउनुभयो। पटक पटक चुनाव जिताएर एमाले कांग्रेस माओवादी पार्टीले देशलाई दलदलमा फसाएको उहाँको आरोप छ। चुनावका बेला ठूला र पूरा नहुने आश्वासन बाँड्नुभन्दा देशको परिवर्तनका लागि हलोमै मतदान गर्न उहाँले मतदाताहरूलाई आग्रह गर्नुभयो। हाम्रो भविष्य र हाम्रो भावी सन्तति र मुलुकको भविष्य कस्तो बनाउने भन्ने देखाउने माध्यम चुनाव भएको बताउँदै उहाँले चुनावमा विचार गरेर सोचेर मात्र मतदान गर्न मतदातालाई आग्रह गर्नुभएको थियो। शान्तिपूर्ण बाटो भनेको आउने चुनाव हो। चुनावमा गलत पार्टी र गलत नेताहरूलाई हराउने र बिग्रिएको बाटोलाई सच्याउने, त्यसकारण त्यसको लागि आम मतदातासँग हामी अपिल गर्दछौ। तपाईँ काङ्ग्रेस होला, तपाईँ कम्युनिस्ट होला, तर तपाईँलाई देशको माया छ। आफ्नै जीवनकालमा यो देश बनोस् भन्ने चाहनुहुन्छ भने एकचोटि मत बदल्नुहोस्।